नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ कार्यक्रम ज्योतिष विज्ञान में यहाँ स्वागत छ। शुभ मंगलाचरण। ओम हिरण्यवर्णाम हरिणीम सुवर्ण रजतस्रजाम चंद्राम हिरणमयीम लक्ष्मीम जातवेदो मावह। आजको दिन मङ्गलमय रहोस्। आज मिति 2075 साल माघ महिना 20 गते आइतबार। तदनुसार फरवरी 3 तारिक सन् 2019 नेपाल सम्मत 1139 पहिलागा। सूर्य उत्तरायण शिशि ऋतु विरोधकृत नाम संवत्सर माघ कृष्ण पक्षको आज चतुर्दशी तिथि उत्तराषाढा नक्षत्र धनु राशिमा चन्द्रमा। आज चन्द्रमा पूर्व दिशा र दक्षिण दिशामा चन्द्रमाको वास रहनेछ। त्यस्तै आजको लागि कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम शुभारम्भ गर्नको लागि उपयुक्त शुभ समय रहेको छ। 10 बजेबाट 11 बजेसम्मको समय उत्तम शुभ समय हो। अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्मको समय राहुकाल जो अशुभ समय रहनेछ। आजको दिन रिक्ता तिथि रहन गएको छ। यो रिक्ता तिथिमा कुनै पनि नयाँ काम गर्नको लागि राम्रो मानिँदैन। आजको दिनमा कुनै बालबालिकाको अपरेसन गरेर बालबालिका जन्माउने तयारीमा हुनुहुन्छ भने पनि आजको दिन त्यति राम्रो मानिएको छैन। आज र भोलिको दिनलाई वर्जित गरेको दिन हो। आज रिक्ता तिथि रहन गएको छ भने भोलिको दिन पनि विशेष वर्जित गरेको दिन हो र अशुभ दिनको रूपमा आजको दिन रहन गएको छ। कुनै पनि नयाँ काम सम्भव भएसम्म आज नगर्दा उत्तम हुने खालको समय चलिरहेको छ। अब आजको लागि विशेष गरेर देवीको पूजा आराधनाको लागि राम्रो दिन हो। आज गुह्येश्वरीको दक्षिणकालीको शक्तिपीठको पूजा आराधना मनोकामना मौलाकाली विभिन्न शक्तिपीठको पूजा आराधनाको लागि चण्डी पाठ गर्नको लागि अति राम्रो महत्त्वपूर्ण दिन आज रहन गएको छ। आज भगवती दुर्गाको र भगवान् शिवजीको यो दिन रहन गएको छ। अब आजको लागि मेषादी 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हुँदै जानेछन् भने आजको दिनमा उत्साह र उमङ्गका साथमा कार्यहरू बन्दै जाने देखिरहेको छ। भाग्योदयपूर्ण दिनको रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। समग्र दिन यहाँको लागि फलीभूत र मङ्गलमय रहने ग्रहस्थिति रहेको छ। वृष राशि, समय आजका लागि ग्रहगोचर मध्यम रूपमा ग्रहहरू चलिरहेको छ। कतिपय कामहरू आज राम्रै रहनेछन् भने कुनै कुनै काममा भने अनावश्यक रूपमा दौडधुप र व्यर्थमा कसरत गर्नुपर्ने देखिएको छ। फल भने आज त्यति राम्रो देखिएको छैन। आजको दिनमा कतै कतै शत्रु पनि लाग्न सक्ने, सोचेका काममा बाधा अडचनको सामना गर्नुपर्ने सङ्केत देखिरहेको छ। आज बिचबिचमा कामको बिचबिचमा कतै न कतै त्रुटि हुन सक्ने देखिरहेको छ। कसैले आलस्यताले काम बिग्रिने, कसै कसैलाई शत्रुले काम बिगार्न सक्ने र ग्रहस्थितिहरू त्यति राम्रो छैन। सावधानी अपनाउनु यहाँलाई उत्तम हुनेछ। मिथुन राशि, समय यहाँको लागि पनि सामान्य रूपमा ग्रह चलिरहेको छ। आज विशेष गरेर स्वास्थ्यको विशेष ध्यान दिनुपर्ने दिन हो। आज स्वास्थ्यमा केही गडबड हुन पनि सक्ने सङ्केत देखिरहेको छ। आज खानपानमा ध्यान दिनुहोला र यात्रा मन विचार पुर्याउनै पर्ने दिन हो। कसै कसैले घात पनि गर्न बेर नलाग्ने खालको समय रहेको छ। अष्टमी व्याधिहरू तमाह, आज कसै कसैलाई स्वास्थ्यमा बाधा हुने शास्त्रमा उल्लेख छ। सावधानी भएर काम गर्नुहोला। नयाँ काममा हात हाल्नु पनि त्यति राम्रो जुरेको दिन होइन। आजको दिन विचार पुऱ्याएर जे जस्तो छ त्यसैमै मेहनत गर्नु नै यहाँको लागि उत्तम हुनेछ। कर्कट राशि, समय मङ्गलमय रहन गएको छ। आजको दिनमा सामान्य काम गर्दा पनि दोहोरो लाभ मिल्ने देखिरहेको छ। सुखद समाचारहरू आउँदै जालन्। आजको दिन यहाँको लागि धेरै राम्रो मङ्गलमय दिन रहेको छ। भोलिको भरमा रोकिएका कामहरू सम्पन्न हुँदै जानेछन्। कृषिजन्य व्यवसायबाट पनि राम्रो आर्थिक आय आर्जन गर्न सकिएला। समग्र दिन फलदायी र अनुकूल हुँदै जाने शुभ दिन यहाँको रहनेछ। सिंह राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। समग्र कामहरू आज सफल हुँदै जानेछन्। आजको दिनमा विशेष शैक्षिक क्षेत्रमा राम्रो योग बनिरहेको छ भने अन्य गर्दै आएका काम धन्दा व्यवसायबाट पनि उत्तम फल प्राप्त हुने देखिरहेको छ।
हरेक क्षेत्रमा यहाँले केही न केही नयाँ उपलब्धि हासिल गर्नै पर्ने देखिएको छ। तर बोल्दा मिठो बोल्नु होला, काम गर्दा धैर्यता अपनाउनु भयो भने अझै राम्रो, सुनमा सुगन्ध हुने, समयले साथ दिने देखिएको छ। कन्या राशि, आजको ग्रह स्थितिहरू भने अलिकति मन चञ्चल चञ्चल भइरहने खालको समयले देखिरहेको छ। आजको दिनमा विशेष गरेर रमाइलो गर्दै गर्दै समय व्यतीत भए पनि त्यति राम्रो भने यस्तो लाभदायी दिन होइन। र आज कसै कसैलाई भने आजको दिनले धेरै बाधा अडचन पनि पुर्याउनु भेट्न लाग्ने समय हो। कसैलाई आजको दिनमा ठक्कर पनि धेरै लाग्न सक्ने सङ्केत देखिएको छ। शत्रुले दुःख दिने, रोगले सताउन सक्ने, कतै कतै भनेका काम बेलामा नहुने र मनमा आलस्यता, अलिकति शरीर पनि फुर्तिलो नहुन पनि सक्ने सम्भावना बढेको हुनाले सजग भएर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने देखिन्छ। तुला राशि, समयले राम्रो साथ दिइरहेको छ। आजको दिन रोकिएका कामहरू बन्दै बन्दै जानेछन्। हरेक क्षेत्र यहाँको लागि लाभदायी दिनमा देखिएको छ। आजको दिनमा विशेष गरेर माया प्रेमका लागि पनि समयले राम्रो साथ दिइरहेको छ। अन्य गर्दै आएका कामहरू पनि सोचे जस्तै भएर जाने योग बनिरहेको छ। आज स्वास्थ्य पनि राम्रो रहला, शरीरमा फुर्ति जागेर होला। आज उन्नति, प्रगति, फुर्ति, मान सम्मानको शुभ योग बनिरहेको छ। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जाने, चौतर्फी सफलता मिल्दै जाने शुभ दिन यहाँको रहनेछ। वृश्चिक राशि, आजको ग्रह गोचर यहाँको लागि अत्यन्त उज्जवल ग्रहहरू चलिरहेका छन्। रमाइलो जमघटका बिचमा स्वादिष्ट भोजनको अवसर जुटिरहेको छ। प्राविधिक क्षेत्रमा पनि उच्च सफलता प्राप्त हुनेछ। आज कतै कतै आभूषण, श्रृङ्गार, साजसज्जा सम्बन्धी, फेसन डिजाइन सम्बन्धी काममा विशेष रुचि जागेर आउनेछ। अन्य कामहरू पनि राम्रो हुँदै जाने, बोलीको पूर्ण प्रभाव रहला। चारैतिर यहाँको यस कृति फैलिएर आउने शुभ दिन रहनेछ। धनु राशि, समय मध्यम रूपमा गुज्रिरहेको छ। कतै कतै कुनै काममा राम्रो सफलता छ भने कतै कतै भने भने यस्तो नहुन पनि सक्छ। कमाई राम्रो भए तापनि खर्चिलो दिनको रूपमा ग्रह सञ्चार भइरहेको छ। यात्रा गर्दा ध्यान दिनुहोला, बोल्दा विचार पुऱ्याउनुहोला। हरेक क्षेत्रमा ध्यान दिएर गरेका काम मात्रै अनुकूल हुने खालको समय हो। र साढे साथी शनि ग्रहले कसै कसैलाई पेटमा विकार आउन सक्ने सम्भावना छ। ध्यान दिएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। मकर राशि, समय आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दाखेरि निकै दौडधुप र कसरत धेरै गराउने खालको समय छ। र कसै कसैलाई भने आजको दिनमा आलस्यताले गर्दा हातमा परेका राम्रा राम्रा अवसर पनि फुत्किन सक्छन्। र कसै कसैले विश्वास गरेकाले घात पनि गर्न सक्छन्। कसै कसैलाई सामान्य चोटपटकको भए, कसै कसैलाई आजको दिनमा मानमा आघात हुन सक्ने, आजको दिन त्यति राम्रो होइन। तर विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिन भगवान् सूर्य नारायणको आराधना गर्नुहोस्। रातो कपडा धारण गर्नु यहाँको लागि उत्तम हुनेछ। कुम्भ राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। आफूले सोचे भन्दा पनि राम्रो उन्नति, प्रगतिमूलक समय चलेको छ। आजको दिन देश विदेशको लागि राम्रो समय चलिरहेको छ। गर्दै आएका दैनिक काम धन्दा व्यवसायबाट पनि आज राम्रो फल प्राप्त होला। नाम कमाउने, इज्जत कमाउने, टाढा टाढासम्म यहाँको कीर्ति फैलिएर जाने शुभ दिन यहाँको रहन गएको छ भने गर्दै आएका हरेक क्षेत्र, हरेक काममा पूर्ण सफलता प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। मीन राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। समग्र कामहरू आज बन्दै बन्दै जाने देखिरहेको छ। चारैतिरबाट यस कृति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउने र सोचे आँटेका सम्पूर्ण कामहरू सफल हुने शुभ दिन यहाँको रहनेछ। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय होस्। विशेष गरेर ज्योतिष टिप्समा आज यहाँलाई जानकारी गराउँदैछु। आज हाम्रो विशेष गरेर हाम्रो परम्परामा विशेष वास्तुशास्त्रको धेरै आजकल यो परिपाटी रहेको छ। वास्तुशास्त्र मिल्यो भने घरमा सुख शान्ति समृद्धिहरू हुने, सबै आँटेका कामहरू पुग्ने हुन्छ। जसको घरमा वास्तुशास्त्र मिलेको छैन, प्रतिकूल छ भनेदेखि घरमा चिडचिडपन हुने, रोग लाग्ने, धन सह नहुने, विभिन्न रूपमा केही न केही अप्ठ्यारो परिस्थिति परिराख्ने यो वास्तुशास्त्रले धेरै प्रभाव पारिरहेको हुन्छ। तर जीवनमा धेरै सङ्घर्ष भइरहेको छ भने यस्तो ठाउँमा वास्तुशास्त्र मिलेको छैन र विपरीत दिशाहरूमा कोठाहरू बनिरहेका छन् र संरचना विपरीत दिशामा बनाइएको छ भने त्यसले धेरै नराम्रो प्रभाव पारेको हुन्छ। यदि यो पारेको छ भने देखि यो वास्तुशास्त्रलाई केही नगरिकन त्यसलाई सजिलो बनाउनका लागि विधिहरू रहेका छन्, नियमहरू रहेका छन्। घरमा विशेष गरेर
घरमा गणेश भगवानको दिव्य विग्रह मूर्ति राख्नु पर्दछ। जस्तो वास्तुशास्त्र बिग्रे पनि गणेश भगवानको मूर्ति छ भनेदेखि त्यसले दोष नाश गर्दछ। पारद शिवलिङ्ग राख्नु पर्दछ, जसले गर्दा घरमा सुख शान्ति प्रदान गर्दछ। र दाहिने शङ्ख राख्नु पर्दछ, मयूरको प्वाख राख्नु पर्दछ। र भगवान कृष्ण भगवानले बजाएको बाँसुरी घरमा राख्नुभयो भनेदेखि र ओम पितलमा लेखेको ओम घरमा कतै छ राख्नुभएको छ भने त्यसले पनि वास्तु दोष नाश गर्न सक्षम हुन्छ। र स्वस्तिक चिन्ह छ भने पनि त्यो घरमा कहिल्यै पनि अशुभ हुन सक्दैन, त्यसले चाहिँ वास्तु दोष छ भने नाश गर्दछ। यिनी चिजहरू एकमुष्ट बनाएर घरमा राखियो भने तपाईँको घरमा कुनै प्रकारको भय हुँदैन, वास्तुले कुनै नराम्रो प्रभाव पार्न सक्दैन। यिनी विधिहरू रहेका छन्, यिनी विधिहरू गर्नुपर्दछ। यिनी विधिहरू गर्नको लागि एकमुष्ट यिनी प्याकेज बनाएर राखिएका छन्, यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ मसँग। हवस् त, यिनी जानकारीका साथ साथमा आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बेलुका सायङ्कालमा सूर्यास्त भएको बेलामा भोजन गर्नु हुँदैन। हवस् त, अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क रहेको छ 98450 82 183। हवस् त, यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।